तर महिलाहरू जहाँ पनि त्यस्तै छ. महिलाहरूलाई चाहिँ हामी एउटा अफिसमा मर्यादित पेसामा काम गर्छु, ब्याङ्कमा काम गर्छु म, होइन म सोच्छु म एकदम मर्यादित पेसामा, तर वास्तवमा त्यो छैन. कतै न कतै डिसिओ लेभलमा काम गर्ने महिलालाई पनि एउटा लोग्ने मान्छेले गएर मनलाग्दी बोले हुन्छ कि यो महिलै त हो नि, होइन त्यो कुराहरू छ. तर कस्तो हो भने विवेक भनेको अघि सरले पनि भन्नुभएको छ, तिलक सरले होइन, यो महिला पुरुष भन्ने हुँदैन. सबै ठाउँमा कसैले कसैले भेदभावहरू विभेदहरू यस्ता हिंसाहरू फेस गरिरहन्छ. हो पुरुषले केही मात्रामा कम छ नेपालमा, किनभने हाम्रो यो पुरुष प्रधान समाज भएको कारणले पनि होला. महिलाहरूलाई हेर्ने दृष्टिकोण छुट्टै छ, त्यसले गर्दा महिलाहरूले वास्तवमा यो हेर्ने दृष्टिकोण नै हो, अरू केही पनि होइन. मान्छेको मानसिकता र हेर्ने दृष्टिकोण चेन्ज भयो भने धेरै कुराहरू चेन्ज हुन्छ. त्यो चेन्जलाई अब हामीले चाहिँ एउटा चाहिँ भनौँ न एउटा औपचारिक रूपबाट हामीले कसरी त्यो चेन्जेसहरू ल्याउने, मान्छेको मानसिकतामा परिवर्तन गर्नलाई पनि हामीले औपचारिक रूपमा पोलिसिजहरू होइन त्यस्ता किसिमका एक्टहरू ल्याएर त्यसलाई चाहिँ पारित गर्न सक्यौँ, व्यवहारमा लागु गर्न सक्यौँ भने त्यो कुराहरू इफेक्टिभ हुन्छ. त्यही भन्दै मैले आजको क्लास सुरु गरेँ. यो हिंसा र दुर्व्यवहार भई कामको संसार भनिया छ होइन, र यो चाहिँ कस्तो हो भने आइएलओ भनेको युएनको एउटा स्पेसलाइज एजेन्सी हो, इन्टरनेसनल लेभल अर्गनाइजेसन भन्छ. यसको मेम्बर स्टेट 194 मेम्बर्समा हामी पनि नेपाल पनि एउटा मेम्बर पर्छौँ. र यिनीहरूले चाहिँ जुलाई 2021 यो आइएलओ अभिसन्धि, जुन हिंसा र दुर्व्यवहार भई कामको संसार भन्ने जुन अभिसन्धि आयो, त्यो अभिसन्धि चाहिँ वर्ल्ड वाइड जतिवटा मेम्बर स्टेट छ सबैले चाहिँ यो कन्भेन्सनलाई पारित गर्नुपर्छ, यो अभिसन्धिलाई अनुमोदन गर्नुपर्छ भन्ने किसिमले अभिसन्धि ल्याएको हो. यो अभिसन्धि चाहिँ के भनिन्छ भने कामको संसारमा कुनै पनि किसिमको हिंसा र कुनै पनि किसिमको दुर्व्यवहार जुन चाहिँ लैङ्गिक विभेदबाट पनि हुनसक्छ होइन, त्यो कुराहरूलाई चाहिँ अन्त्य गर्ने खालको एउटा कानुन चाहिँ हरेक मेम्बर स्टेट, जुन नेपाल चाहिँ आइएलओ, यो आइएलओ भनेको चाहिँ तपाईँको इन्टरनेसनल लेबर अर्गनाइजेसन जुन चाहिँ युएनको एउटा स्पेसलाइज एजेन्सी हो. युएन युनाइटेड नेसन्स भन्छ नि हामी पिस बिल्डिङको लागि एउटा हामी पनि एउटा एफिलिएटेड मेम्बर हो, त्यसै गरी आइएलओको पनि हामी एउटा एफिलिएटेड मेम्बर छौँ एज अ नेपाल कन्ट्री बेस्डमा. र यसले चाहिँ के गर्छ भने आइएलओले चाहिँ यो जति पनि वर्क प्लेसमा भएका कर्मचारीहरूको चाहिँ सामाजिक सुरक्षाका कुराहरूलाईदेखि लिएर सोसियल जस्टिसका कुराहरूदेखि लिएर र तपाईँको यो पेसालाई चाहिँ मर्यादित कसरी बनाउने र पेसाकर्मीहरूलाई चाहिँ सुरक्षा कसरी दिने, कसो कुन मात्रामा चाहिँ उनीहरूलाई चाहिँ प्रोस्पेरिटी दिने भन्ने कुरामा चाहिँ आइएलओले काम गरिरहेछ. त्यही काम गर्ने सिलसिलामा अहिले धेरैवटा कन्भेन्सन्सहरू तपाईँले हेर्नुभयो आइएलओको वेबसाइटमा गऱ्यो भने धेरैवटा कन्भेन्सन्सहरू घरेलु हिंसामा आधारित, यो चाइल्ड लेबरमा आधारित, यिनीहरूकै अनुमोदन, यिनीहरूकै यो चाहिँ अनुमोदित एउटा चाहिँ कन्भेन्सनलाई पारित गर्नलाई नेपालले थुप्रो कानुनहरू पनि ल्याएको छ होइन. सो यो पनि एउटा अहिले नयाँ कानुन हो. योभन्दा अगाडि यस्तो किसिमको चाहिँ एउटा कन्भेन्सन चाहिँ आएको थिएन जसले चाहिँ सबै किसिमको दुर्व्यवहार हिंसालाई चाहिँ कभर गरोस् हो. तपाईँको चाहिँ जस्तै भनौँ न सेक्सुअल हेरेसमेन्ट लाइकको चाहिँ कानुन हाम्रो नेपालमा पनि बनेको छ, नेपालमा पनि छ होइन सेक्सुअल हेरेसमेन्ट. यो चाहिँ तपाईँको उसमा आधारित तपाईँको महिलालाई खास विशेष गरी महिलालाई प्रायोरिटी दिएर, र यो चाहिँ कस्तो छ भने फर्मल सेक्टरमा मात्रै इम्प्लिमेन्ट गर्ने गरी गरेर सेक्सुअल हेरेसमेन्ट एक्ट भनेर आएको छ. तर यो चाहिँ कस्तो हो भने सबै किसिमका हिंसा र दुर्व्यवहारलाई चाहिँ कभर हुने गरी आएको छ. एउटा मैले सानो उसले सुरु गर्न चाहेँ होइन, यु विल नेभर फिल ट्रुली सेटिस्फाइड बाई लाइफ अन्टिल युआर सेटिस्फाइड बाई यर वर्क भन्छ कि. तपाईँ आफ्नो काममा सेटिस्फाइड नभइकन तपाईँ आफ्नो लाइफमा जिन्दगीमा सेटिस्फाइड सन्तुष्ट फिल गर्नुहुन्न हो. तपाईँलाई लाग्छ हामी हाम्रो काममा जब सन्तुष्ट फिल गर्छौँ तब हामी हाम्रो जिन्दगीमा सन्तुष्ट फिल गर्छौँ होइन. कामको सन्तुष्टि सबैभन्दा ठुलो सन्तुष्टि हो. भाइलेन्स हिंसा र दुर्व्यवहारमा के फरक छ तपाईँहरूलाई के लाग्छ, कति कस्तो फरक छ? हिंसा पनि भन्छौँ हामी, दुर्व्यवहार पनि भन्छौँ होइन, तर फरक के छ, कसरी फरक छ? यो अब हिंसा पनि भन्छौँ दुर्व्यवहार पनि भन्छौँ होइन. हिंसा भनेको के लाग्छ तपाईँहरूलाई? यही फोटो, यो फोटोमा हेर्नुहोस् त, जब कसैले चाहिँ फिजिकल्ली तपाईँलाई होइन ह्यारास गरे, ह्यारासमेन्ट यो लेभलमा पुग्यो कि त्यो फिजिकल हुन थाल्यो, तपाईँको थप्पड हानिने, अनि त्यसपछि अनेक किसिमका गाली वचनहरू बोल्ने जो चाहिँ तपाईँले सहनै नसक्ने गरी, त्यो चाहिँ फिजिकल उसमा एक्टिभिटीमै जब कन्भर्ट हुन्छ त्यसलाई के भन्छ हामी? भाइलेन्स भन्छौँ होइन. कसैले चक्कु नै देखायो तपाईँलाई, चक्कु नै हान्न आयो अथवा चाहिँ हात उठायो, त्यस्ता किसिमका चाहिँ जो चाहिँ फिजिकल एक्टिभिटीबाट चाहिँ इनिसिएट हुने जुन चाहिँ सहन नसक्ने कुराहरू चाहिँ हिंसा हुनु भने, दुर्व्यवहार भनेको चाहिँ धेरै चाहिँ मानसिक आफ्नो उसँग चाहिँ लिङ्क छ होइन. जस्तै दुर्व्यवहार तपाईँलाई चाहिँ मानसिक रूपले टर्चर दिएर, अघि दिदीले भन्नुभयो नि होइन मेरो कोठासम्म आइज भन्नु, त्यो पनि एउटा दुर्व्यवहार, त्यो दुर्व्यवहार गरे उसले होइन. केही मानसिक तपाईँलाई त्यसले गर्दाखेरि मेन्टल केही टेन्सन भयो, केही नराम्रा
फिलिङ्सहरू मनमा आए होइन, यो भित्र बोलाएर के गर्न खोज्या हो, कसो गर्न खोज्या, उसको इन्टेन्सन के हो भन्ने कुरा नै क्लियर छैन कि तपाईँलाई त्यो उसले उसको लागि त्यो राम्रै लाग्न सक्छ कि म अब कुनै बुढो मान्छे होला हिँड्न नसक्ने अवस्थामा छ मेरो घरसम्म आइदिनुहोस् न भनेको पनि हुनसक्छ, तर तपाईँलाई एज अ सेन्स के लाग्छ भने त्यो दुर्व्यवहार गरिरहेको छ भने त्यो उसको लागि दुर्व्यवहार हुन नसक्छ पनि, तर तपाईँको लागि त्यो दुर्व्यवहार तपाईँले त्यसलाई फिल गर्नुभयो पछि देखिसकेपछि तपाईँलाई फेरि त्यो दुर्व्यवहार नलाग्न पनि सक्छ। सो त्यही भएर दुर्व्यवहारको परिकारहरू भिन्न भिन्न किसिमका हुन्छन्, यसलाई सुरुमा चाहिँ बुझ्न र यसलाई छुट्याउन जरुरी छ कि कस्तो किसिमको दुर्व्यवहार हो भने, त्यसपछि बल्ल हामी यो किसिमको दुर्व्यवहार हामीले भोगेका छौँ भन्न सकिन्छ होइन। धेरै परिभाषा छ दुर्व्यवहारका। अब कानको संसार, हामीले दुर्व्यवहारका कुरा गऱ्यौँ, हिंसाका कुरा गऱ्यौँ, कानको संसारको कुरा गर्छौँ होइन। सबै किसिमका दुर्व्यवहार र हिंसाहरू कानको संसारमा चाहिँ हटाउने गरी आएको कानुन हो नि त यो त होइन। अब आउन लागेको, पारित हुन लागेको, एउटा अनुमोदन गर्न लागेको हामीले एउटा चाहिँ महाधिवेशन एउटा चाहिँ ऊ हो। भनेपछि कानको संसार कस्तो छ, पहिला के थियो कानको संसार, एउटा चाहिँ टेबलमा बसेर एउटा बिल्डिङभित्र बसेर गर्ने कामलाई मात्रै काम मानिन्थ्यो होइन। तपाईँले एन्टी हेरेसमेन्ट एक्ट नेपालको हेर्नुभयो भने पनि त्यसमा काम भन्दाखेरि के छ, वर्क प्लेस भन्दा साथ कानको संसार भन्दा साथ जो चाहिँ एउटा भनौँ न 50 इम्प्लोइबाट परिचालित एउटा उसमा उसमा एउटा कन्फाइन्ड स्पेसमा एउटा चाहिँ एउटा भनौँ न एउटा लिमिटेड स्पेसमा काम गर्ने वर्कर्सहरूलाई मात्रै काम गर्ने कामदार मानिन्थ्यो भने अबको कामदार त्यस्तो होइन। अबको कामदार मैले तपाईँको यहाँ यो साइकल पनि राखेको छु होइन, मोटरसाइकल तपाईँहरूको के हो कामको संसार त यो बाइक हो र तपाईँको मोबाइल एप हो होइन। सो कामको संसारको परिभाषा चाहिँ अब चेन्ज भइरहेको छ। पहिला टेबलमा बस्थे भने उसमा तपाईँको ड्यासबोर्डमा बसेर काम गर्थ्यो अथवा अफिसको एउटा चेयर डेस्क लिएर काम गर्थ्यो, अबको कामको संसारको चाहिँ परिभाषा बेग्लै छ। सो सबै किसिमका कामका संसारमा हुने दुर्व्यवहार र हिंसाको अन्त्य गर्नलाई आयोगले कन्भेन्सन पारित गर्यो, जुन चाहिँ कन्भेन्सनलाई महाधिवेशनबाट भएको एउटा चाहिँ कन्भेन्सनलाई चाहिँ अब नेपालले पनि अनुमोदन गर्नुपर्छ। मेम्बर स्टेट भएको कारणले हामी पनि आयोगको एउटा मेम्बर स्टेट हो। सो हामी पनि त्यो अनुमोदन गर्ने क्रममा चाहिँ अब हामीले अब यो यसको के छ भने यसको बेस लाइन के छ भने अब यो आयोगको कन्भेन्सन आउनुभन्दा अगाडि थुप्रै कुराहरू भएका छन् कि वर्ल्ड वाइड भनौँ न विश्वमा धेरै कुराहरू भयो। मिटु मुभमेन्ट सुन्नु भएको छ, मिटु मुभमेन्ट फेसबुकमा कति त्यसले क्याम्पेन गर्यो होइन। मिटु मुभमेन्टले पनि यो कुरालाई चाहिँ अनुमोदित हुनलाई चाहिँ धेरै यो कानुन आउनलाई चाहिँ धेरै हेल्प गरेको छ। मिटु मुभमेन्ट जब एकजनाले चलायो होइन त्यसपछि त्यो यस्तरी बढ्यो कि फेसबुकमा यस्तो भाइरल भयो कि सबैले आफ्नो आफ्नो कथाहरू सुनाउनु थाल्यो कि त्यहाँ मलाई पनि यस्तो भएको थियो मलाई पनि यस्तो दाइ विसल ग्लोरी कि विसल ग्लोरीमा गयौँ हामी र सबैले सेयर गर्न थाल्यो। त्यसपछि थाहा भयो कि वास्तवमा कति भएको छ त भन्ने कुरा होइन, कोही बोल्दै बोलेको थिएन नि त त्योभन्दा अगाडि त, तर एकजनाले बोलेपछि सबैजनाले बोल्न थाल्यो, त्यसपछि आफ्नो कथाहरू सेयर गर्न थाल्यो हो। त्यो कुराहरूदेखि लिएर त्योभन्दा अगाडि यो सिडो भन्ने इलिमिनेसन अफ अल फर्म्स अफ यो चाहिँ डिस्क्रिमिनेसन वुमेन्सहरूलाई हुने डिस्क्रिमिनेसनको एक्टहरू, मिटु मुभमेन्टहरू, यो चाहिँ डिफ्रेन्ट कन्ट्रीमा हुने जस्तै धेरै देशमा दुर्व्यवहारका नीतिहरू पनि नभएको अवस्थाका कारणले गर्दाखेरि यो चाहिँ एउटा चाहिँ आयोगले चाहिँ एउटा समष्टिगत रूपमा सबैलाई समावेश गर्ने किसिमले एउटा कानुन चाहिँ ल्यायो होइन। यो महासभा भन्छ, कन्भेन्सन भनेको चाहिँ महासभा हो, जुन चाहिँ यसको 190 जुन कन्भेन्सन अहिले तपाईँ हामी कुरा गरिरहेको छौँ यो चाहिँ यो जुन 2021 चाहिँ यो फोर्समा आयो होइन। यसमा चाहिँ लगभग 5-6 कन्ट्रीले चाहिँ अनुमोदन पनि गरेर कानुन पनि पारित गरिसक्नु भएको छ। अर्जेन्टिना जस्तो कन्ट्रीहरूले, अरू कन्ट्रीहरू छन् तिनीहरूले चाहिँ यसलाई चाहिँ पारित पनि गरिसकेका छ भने कति कन्ट्रीहरू चाहिँ अब त्यसको प्रोसेसमा, इन्डियाहरू भयो, बङ्गलादेश भयो, मैले अस्ति बङ्गलादेशको 2 अगाडि उहाँहरूको पनि एउटा यो यसमा चाहिँ एउटा सुनेको थिएँ, उहाँहरू पनि यसको अनुमोदनको प्रोसेसमा चाहिँ लबी गरिराख्नु भएको छ गभर्मेन्टसँग होइन। सो हामीले पनि यो कुरालाई चाहिँ अब कसरी बिस्तारै तल बेस लेभलमा रुट लेभलबाट लिएर गयौँ भने मात्रै यो कुरा चाहिँ सक्सेसफुल हुन्छ। एकैचोटि माथि लगेर तपाईँहरूलाई के भएको छ थाहा नै छैन, अनि एकैचोटि माथि लगेर हामी हिंसामा पऱ्यौँ, हामी दुर्व्यवहार पऱ्यौँ भन्नु त मिल्दैन। तपाईँहरूलाई के भएको छ तपाईँहरूको स्टोरी सेयरिङ गरेर, तपाईँहरूले भोगेका कुराहरूलाई रिसर्चले भेलिडेट गरेर अनि त्यसपछि बल्ल कानुन बनाउनु। सो अब यसको चाहिँ यसले के गरेको छ भने आयोगको कन्भेन्सनसँगै यसले एउटा रिकमेन्डेसन सुझावहरू पनि दिएको छ होइन। कन्भेन्सन भनेर महासभाले पारित गरेका कुराहरूमा चाहिँ जस्तै यो कुरा कसरी चाहिँ लागू गर्न सकिन्छ भन्ने कुरामा रिकमेन्डेसन पनि यसले दिएको छ, सर्टेन रिकमेन्डेसन छ। हो यो किन इम्पोर्टेन्ट छ त, यो किन यति महत्त्वपूर्ण छ C190 भन्ने कन्टेक्स्टमा चाहिँ यस्ता आर्टिकलहरू डिफ्रेन्ट परिच्छेदहरू छन्। म तपाईँलाई धेरै दिनमा लैजान चाहन्न, तपाईँहरू बोरिङ पनि फिल हुन्छ
हरू छन्, परिषदहरू छन्, त्यो परिषदहरूले सबै परिषदहरूले एउटा एउटा कुरालाई चाहिँ स्पष्ट पारेको छ। जस्तै परिषद दुई नम्बरको परिषदले के भन्छ भने यसको यसको यो पद यसको दायरा के हो त, यो कन्भेन्सनलाई कति कति कुराहरू समेटेको छ भन्दाखेरि, अब हेर्नुहोस् यहाँ हेर्नुहोस् त, तालिममा भएका श्रमिकहरूलाई पनि समेटेको छ, इन्टर्नसिपमा हुने जस्तै कोही इन्टर्नसिपमा काम गर्न जान्छ त्यसलाई पनि समेटेको छ, यसको दायरा त्यति छ। जागिर छोडेका कर्मचारी तपाईँ जागिर छोडेर बस्नुभयो भने पनि तपाईँलाई त्यो पनि लागु हुन्छ। त्यसै गरी स्वयंसेवकहरू छ, भोलिन्टियरली काम गर्छ, त्यसलाई पनि समेटेको छ यसले भने। जागिर दरखास्त दिएका व्यक्तिहरू जसले चाहिँ तपाईँले जस्तै कुनै जागिर खुल्यो एप्लाई गर्नुभएको छ भने त्यसमा पनि तपाईँलाई C190 चाहिँ अप्लाई हुन्छ, त्यो कानुन चाहिँ तपाईँलाई अप्लाई हुन्छ। सो कस्तो कस्तो सेक्टरहरूमा कस्तो कस्तो ठाउँहरूमा यो अप्लाई हुन्छ भने निजी, सरकारी र सार्वजनिक। सार्वजनिक भन्ने बित्तिकै तपाईँहरू त आइहाल्नु भयो, त्यसमा परिहाल्नु भयो होइन। सो औपचारिक र अनौपचारिक, औपचारिक सेक्टरमा पनि छ, अनौपचारिक सेक्टरमा पनि यो कुरा लागु हुन्छ भनिएको छ। त्यसै गरी सहरी र दुर्गम क्षेत्रहरू, खालि काठमाडौँ सहरमा मात्रै नभएर कुनै गाउँमा त्यस्तो भयो भने पनि त्यो कुरा पनि यसको दायरामा चाहिँ आउँछ, C190 को दायरामा। भने अब कामको संसारलाई अहिले कसरी जस्टिफाई गरेको छ, कामको संसार भनेको लाई कसरी परिभाषित गरेको छ भन्दाखेरि, कामको क्षेत्र सार्वजनिक वा निजी जस्तै जस्तै पनि हुनसक्दछ, ती ठाउँहरू जहाँ श्रमिकले तलब पाउँछ, विश्राम गर्छ, खाना खान्छ, लुगा फेर्छ र आफूले काम गर्दा विभिन्न तरिकाले प्रयोगमा ल्याएको हुनसक्छ भनेर छ नि। सो काम गर्ने तरिका, तपाईँले मोटरसाइकल चलाउँदै हुनुहुन्छ, कामकै सिलसिलामा जानुभएको छ नि त तपाईँ, ती सबै कुरालाई चाहिँ के भन्छ, कामको संसार भनेर परिभाषित गरेको छ भने, कामकै सिलसिलामा भ्रमणमा जाने, सभा सम्मेलन गोष्ठीमा जाने, तालिममा जाने, विभिन्न किसिमका सामाजिक कार्यहरू गर्ने, स्थानमा विभिन्न समयमा जाने, कुनै पनि समयमा तपाईँले राति 11 बजे हिँड्नुभयो भने पनि त्यो तपाईँको कामको संसार, तपाईँले कामै गरिराख्नु भएको मान्यता त्यसलाई प्राप्त भयो। त्यो कामकै सिलसिलामा तपाईँ राति 11 बजे हिँड्नुहोस्, 12 बजे हिँड्नुहोस्, त्यसमा चाहिँ यो कन्भेन्सनले चाहिँ त्यो सबै कुराहरूलाई चाहिँ कभर गर्छ है। कामको सिलसिलामा जस्तै सञ्चार माध्यमहरूको प्रयोग गरेर फोन प्रयोग गरिराख्नु भएको छ, कसैसँग बोलिराख्नु भएको छ, तपाईँलाई कसरी ह्यारास गर्यो बोल्दा बोल्दै भने, त्यसमा पनि यो कुराले चाहिँ यसले चाहिँ परिभाषित गर्छ। त्यस्तै अब रोजगारदाताले उपलब्ध गराएर बस्ने ठाउँहरू हुनसक्छन् होइन, जस्तै तपाईँ होटेलमा जानुहोला, कुनै सभा सम्मेलनमा जानुहोला, कुनै गेस्ट हाउसमा जानुहोला, कुनै कोठा घर ल्याएरै बस्नुहोला, तपाईँलाई अफिसले केही कुनै कोठा छ भने त्यो कोठामा पनि तपाईँलाई केही हिंसा भयो भने यो कार्यले चाहिँ यसलाई कभर गर्छ भन्ने कुराहरू है। अब यहाँ तल चाहिँ एउटा यात्रा गर्दाखेरिको ठाउँहरू हुनसक्दछ भनेको छ होइन, यात्रा तपाईँहरू यात्रामै जाने हो भने चाहिँ यात्रा गर्दा ठाउँलाई पनि यो कानुन यदि आयो भने चाहिँ सबै दायरा चाहिँ त्यसमा पर्नुपर्छ भन्ने कुरा, अहिले श्रमको मामले पनि सायद त्यसलाई राम्रोसँग स्पष्ट पार्नुहुन्छ होला, मैले कुराहरू मात्रै एउटा खोलिदिएको हो। र यसको मुख्य सिद्धान्तहरू चाहिँ के हो भन्दाखेरि, अब यसले के भनेर सिद्धान्त, कानुनमा हिंसा र दुर्व्यवहारलाई निषेध गरिने कुरा, अर्को हिंसा र दुर्व्यवहारलाई सम्बोधन गर्ने नीतिहरू तजुर्मा गर्न, त्यसै गरी चाहिँ तपाईँको अब यसको मोनिटरिङ गर्ने मेकानिजम्सहरू कस्तो बनाउने भने होइन, अब कस्तो हुन्छ भने तपाईँकोलाई भइरहेछ हेरेसमेन्ट भन्ने कुरा चाहिँ कसरी पत्ता लगाउने त, अब त तपाईँहरूले त टेक्नोलोजी युज गरिराख्नु भएको छ हो। एउटा कुरा तपाईँहरूलाई सोच्छु, जस्तै तपाईँहरूले म एज अ भनौँ न एज अ कस्टमर, तपाईँहरूको प्यासेन्जर, तपाईँहरूको राइडिङ कम्प्लिट भइसकेपछि तपाईँहरूलाई मैले रेटिङ गर्छु होइन, तपाईँहरूलाई मैले भेरी गुड अथवा गुड अथवा त्यो भनेर रेटिङ गर्छु। तपाईँहरूले राइड कम्प्लिट गरिसकेपछि एज अ राइडर कस्टमरलाई रेटिङ गर्न सक्नुहुन्छ, रेटिङ गर्ने प्रावधान छ तपाईँहरूको उसमा, तपाईँहरू त्यो कस्टमर कस्तो खालको कस्टमर हो, राम्रो कस्टमर पऱ्यो कि नराम्रो कस्टमर रेटिङ गर्न सक्नुहुन्छ। तर तपाईँले मलाई मैले तपाईँसँग केही दुर्व्यवहार गरेको छु भने तपाईँले मलाई नराम्रो मार्क्स दिनु मिल्छ कि मिल्दैन एज अ कस्टमर, मिल्छ होइन, हो त्यो मिल्छ भने तपाईँहरूले त्यो युज गर्दाखेरि केही प्रब्लम छ कि भने के, मैले जस्तै तपाईँले युज गर्नुभयो त्यसलाई रेटिङ नराम्रो गर्नुभयो भने नेक्स्ट टाइमदेखि चाहिँ उसको रेटिङ बनाएको छ नि त एज कस्टमर पनि होइन, हो दोस्रो राइडरले पनि देख्न पाउँछ नि। तपाईँ एज अ राइडरले चाहिँ कस्टमर चाहिँ यो मान्छे कस्तो रहेछ भन्ने कुरा चाहिँ तपाईँले कस्टमरलाई जस्तो मैले तपाईँको रेटिङ यहाँ मेरो तपाईँहरूको